दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका ई नेप्लिसमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई ई नेप्लिसको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र म विजय थापा। आज हामी अध्यागमन साप्ताहिक कार्यक्रम अध्यागमन र यसैको सेरोफेरोमा रही अधिवक्ता बन्दिता शर्मा दाहालजीसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिले अधिवक्ता बन्दिता शर्मा दाहालजीलाई स्वागत गर्न चाहन्छु। अधिवक्ताजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार दाइ, नमस्कार समस्त दर्शकवृन्दहरूलाई पनि। हाम्रो यो साप्ताहिक कार्यक्रम दाहाल एन्ड एसोसिएट्स र ई नेप्लिसको तर्फबाट हामीले विगत अलमोस्ट 1 वर्षदेखि गर्दै आएका कार्यक्रम छौँ। हरेक हप्ता इमिग्रेसनको विषयमा केही जानकारीहरू लिएर आउँछौँ हामीहरू। यसलाई चाहिँ लिगल एडभाइस चाहिँ नमान्नु होला, किनभने हामीले हाम्रो कम्युनिटीलाई सरल भाषामा अहिले कानुनमा के भइरहेको छ, स्पेशली इमिग्रेसन रिलेटेड कानुनमा के भइरहेछ भन्ने कुरा जानकारी गर्ने उद्देश्यले हामी आएका हौँ। यहाँहरूले हामीलाई यहाँको प्रश्नहरू, जेनरल प्रश्नहरू सोध्न सक्नुहुन्छ र स्पेसिफिक भन्दा पनि सबैजनालाई कम्युनिटीलाई नै हेल्पफुल हुने खालको क्वेसनहरू सोध्नु भयो भने हामी त्यसको उत्तर दिनेछौँ। र सुरु गरौँ कार्यक्रम। हजुर, दर्शक महानुभावहरू, आज खुसीको खबर पनि हामीले सुनाउनु पर्छ र अधिवक्ता बन्दिता शर्मा दाहालजीले नयाँ खबर सुनाउनुहुन्छ। भर्खर तल्लो सदनमा यो हाम्रो अस्थायी सुरक्षित दर्जा भनौँ न, टिपिएस सम्बन्धी र अन्य कुराहरू जानकारी गराउनुहुन्छ। त कार्यक्रममै सुरुमै हाम्रो उहाँबाट न्युयोर्कबाट लक्ष्मीले दाइ नमस्कार भन्नु। ल, सबैजनालाई नमस्कार। राधिकाजी पनि नमस्कार। नमस्कार सबैजनालाई। अब हामीले विगतको सायद 2 महिना भयो होला, हरेक हप्ता केही न केही एउटा सानो सानो खुसीको कार्यक्रम, एटलिस्ट कस्तो भने अरू भन्दा पनि हाम्रो काममा एज एन इमिग्रेन्ट वर्करको एउटा काममा खुसीको कुराहरू हामीले सेयर गर्दै आएका छौँ। आजको विशेष कुरा चाहिँ के छ भने, जुन कि एउटा HR 6 भन्ने बिल छ। जस्तो अहिले एउटा हामीले याद गर्न पर्ने कुरा चाहिँ के छ, धेरै किसिमको बिलहरू छ। एउटा प्रेसिडेन्ट बाइडेनले जुन ल्याएको बिल, जसको बारेमा हामीले पहिला कुरा गरेका थियौँ, जसले चाहिँ 11 मिलियन इन्डिभिजुअलहरू सबैजनालाई नै समेट्ने एउटा बिल, जसलाई चाहिँ सिटिजनसिप बिल भनिन्छ। अर्को बिल छ जुन कि फार्मर्सहरूको लागि, होइन, सबैजना एसेन्सियल वर्कर्सहरूको लागि भन्ने छ भने यो HR 6 बिल भन्ने हो। अब टिपिएस होल्डर्सहरू चाहिँ अरू बिलहरूबाट पनि उहाँहरूलाई फाइदा हुन सक्छ, जुन यदि सिटिजनसिप एक्टको भयो भने पनि फाइदा हुन सक्छ भने यो बिल चाहिँ स्पेसली डाका र टिपिएस होल्डर्सहरूको लागि भनेर निर्माण गरिएको हो, प्याथ टु सिटिजनसिपको लागि। सो हाउसमा आज यो बिल पास भएको छ। अब हाउसबाट सिनेटमा जान्छ, होइन, त्यसपछि अझ यो बिलमा डिस्कसनहरू हुन्छ। अब यो डिस्कसन भइसकेपछि अन्तिम फर्ममा रूप कस्तो आउँछ, के आउँछ भन्ने कुरा अझै पनि बाँकी छ। तर यो चाहिँ एउटा राम्रो स्टेप के हो भने, हाउसमा चाहिँ समस्त डेमोक्रेट र रिपब्लिकनका पनि 9 जना सदस्यहरूले यो बिललाई पास गर्नको लागि आफ्नो भोट दिनुभएको छ। यसको मतलब के हो भन्दाखेरि पाथ टु सिटिजनसिपको बाटो जुन छ, डिरेक्टली सिटिजनसिप हुने डिरेक्टली ग्रिन कार्ड हुने र ग्रिन कार्डको थ्रुबाट सिटिजनसिप हुने बाटोहरू छ। यसमा एलिजिबिलिटीको कुराहरू, जस्तो अब 18 एन्ड अन्डर आएको डाका होल्डर्सहरूलाई भयो भने टिपिएस र डिएडीको लागि अरू रिक्वायरमेन्टहरू छ। हामी बृहतमा अझ बढी डेफिनेटली हामी यसको बारेमा कुरा गर्नेछौँ आगामी दिनहरूमा पनि। तर यो बिल ल्याएर चाहिँ हामीलाई कस्तो भने, स्पेसली टिपिएस होल्डरहरूको सम्बन्धमा हामीले भन्नु पर्दाखेरि 2017मा चाहिँ टिपिएस होल्ड गरेको व्यक्तिहरूले डेफिनेटली यसमा पोजिटिभ पार्ट गर्न सक्ने र अहिले पनि अब टिपिएस होल्डर्सहरू नयाँ कन्ट्रीहरूलाई पनि डेजिग्नेट गरिरहेको अवस्थामा के कस्तो कुराहरू हुन्छ हामी अझै समावेश गर्नेछौँ। तर यो चाहिँ जेनरलमा एउटा गुड न्युजको कुरा भयो। धन्यवाद बन्दियाजी। होइन, साह्रै राम्रो सुन्दर खबर अथवा सुन्न पाइयो, होइन। हुन त बाइडेनले पहिलेदेखि नै प्रतिबद्धता आफ्नो कार्यसूची भनौँ न, एजेन्डामा पनि ल्याएका हुन् र यो आशा गरौँ यो सिनेटमा पनि राम्रोसँग पारित भयो। बन्दियाजी, यसमा पछाडि जान त आयो, पहिले पनि त होइन, जज डब्लु बुसको पालामा पनि लाखौँ मानिसहरू भएका, रोनाल्ड रेगनको पालामा पनि 40 लाख जति मानिस त्यस्ता भएका हुन्। भनेपछि हामीले चाहिँ के अरे यसलाई चाहिँ होइन सकारात्मक रूपमा लिनुपर्छ, होइन बन्दियाजी? डेफिनेटली, किनभने मैले भने दाइ अहिले 3टा विशेष इमिग्रेन्टलाई धेरै बिलहरू छ, तर 3टा फोकस चाहिँ के छ भने, जस्तो अब
सिटिजनशिप एक्ट चाहिँ एकदमै व्यापक छ, त्यसमा एकदमै धेरै कुराहरू छ। त्यसलाई चाहिँ अब त्यसकै काउन्टर इफेक्ट गर्नको लागि अहिले रिपब्लिकनको तर्फबाट पनि एउटा रिफर्मेटिभ बिल चाहिँ प्रेजेन्ट भएको छ। त्यसको प्रोज एन्ड कन्स छ। सिटिजनशिप एक्ट होलिस्टिक रूपमा अप्रोच हुन्छ हुँदैन यो हामी आशावादी छौँ, तर रियलिस्टिक पनि छौँ, कति कुरा नहुन पनि सक्छ भने यो पर्टिकुलर बिलतिर संवेदनशील धेरै मान्छे किन छन् भन्दाखेरि यहाँ चाहिँ टिपिएस होल्डरसँग डाका होल्डर्स पनि मिक्स भएका छन् हैन। डाका भन्ने बित्तिकै जो कि सानो उमेरमा ल्याइएका व्यक्ति भनेर धेरै मान्छेको सेन्टिमेन्ट त्यहाँ छ। डेफिनेटली यो बिलमा पनि सर्टेन कुराहरू चाहिँ नेगेटिभ छ, जस्तो कि अब क्रिमिनलाइजेसन गर्ने कुराहरू छन् हैन, के कुराहरूलाई क्रिमिनल मान्ने वा नमान्ने भन्ने कुरामा अझै पनि डिबेटका सर्टेन कम्पोनेन्ट्सहरू छ। तर पनि यो बिल प्रस्तुत भएको अवस्थामा चाहिँ हाम्रो नेपाली टिपिएस होल्डर्सहरूले डेफिनेटली बेनिफिट पाउँछन् र टिपिएस होल्डरको साथसाथै डाकाहरूले पनि बेनिफिट पाउँछन् भन्ने हामीलाई आशावादी छौँ। हजुर बन्ध्या, त्यसो भए अब हामी नि यो हामीले सधैँ झै हैन हामीले यो केही जिज्ञासाहरूबाट हैन हाम्रो सुरुवात गऱ्यौँ है त। यहाँ हाम्रो दुईटा जिज्ञासा म एउटा पढ्दैछु। यहाँ जिज्ञासा यस्तो किसिमको रहेको छ, म पढ्दैछु यहाँ। के आएको छ भने डिबी क्यालिफोर्नियाबाट आएको यो जिज्ञासा हो। डिबी भरेको छ, अब ग्रीन कार्ड गर्दा त्यो पहिले गरेको डिबीलाई असर पर्छ कि पर्दैन, कि डिबीको रिजल्ट पर्खनु, कृपया सल्लाह दिनुहोला भनेर जिज्ञासा राख्नुभयो। हजुर, सो डिबी भरेको भनेको लटरी भएको मात्रै हो, डिबी परेको होइन। ग्रीन कार्डको एप्लिकेसन भनेको आफैमा फरक एप्लिकेसन हो। अमेरिकामा धेरै किसिमको यो इमिग्रेसनको क्षेत्रमा चाहिँ तपाईले धेरै किसिमको एप्लिकेसनहरू फाइल गर्न सक्नुहुन्छ एकैचोटिमा, इम्प्लोइमेन्ट बेस्ड होस् वा किन हो लटरी होस् अथवा अन्य पनि। एउटै कुरा याद गर्न पर्ने कुरा के हो भने हरेक एप्लिकेसनमा आफ्नो इन्फर्मेसनहरू चाहिँ कन्सिस्टेन्ट हुनुपर्ने हुन्छ। जस्तो इम्प्लोइमेन्ट बेस्डमा भर्दाखेरि चाहिँ कामको एक्सपिरियन्स टन्न लेख्ने, तर डीमा त्यो कामको एक्सपिरियन्स लेखिएन भने त्यस्तो जस्तो कुराहरूले चाहिँ असर, कन्फ्लिक्टिङ कुराले असर हुन सक्छ। तर प्यारलली मल्टिपल एप्लिकेसनहरू चाहिँ फाइल गर्न सकिन्छ। धन्यवाद। बन्देजी, अर्को एउटा जिज्ञासा यहाँ आयो। जिज्ञासा यस्तो छ, म ग्रीन कार्ड होल्डर हुँ। डिसेम्बर 2020 मा मैले मेरो टिपिएस होल्डर स्पाउसलाई स्पोन्सर गरेको थिएँ। USCIS बाट I-130 डकुमेन्ट प्रोसेसमा छ भन्ने जानकारी फेब्रुअरी 2021 मा आएको थियो र मैले म I-130 को एप्रुभ लेटर कुरेर बसेको छु हैन। एउटा यो भयो। त्यसैमा जोड्नुमा यस्तो अवस्थामा मेरो सिटिजन पनि फाइल गर्ने बेला भएको छ। ग्रीन कार्डको अवधि 5 वर्ष 2 महिना र I-130 प्रोसेस हुँदाहुँदै मैले मेरो लागि सिटिजन फाइल गर्न मिल्छ कि मिल्दैन? सिटिजन फाइल गर्दा हैन गरेको हैन गर्दा हुँदै गरेको I-130 प्रोसेसमा कस्तो असर पर्ला, ढिला चाँडो के होला, कसो गर्दा सजिलो होला कि फाइदा होला, कृपया भन्नु होला। सो तपाईको क्वेशन चाहिँ कस्तो भन्दाखेरि दुईटा कम्पोनेन्ट भयो। पहिलो कुरा तपाईको टिपिएस होल्डर स्पाउसलाई तपाईले I-130 गर्नु भएको छ। जेनरली तपाईले एज अ ग्रीन कार्ड होल्डर टिपिएस होल्डरमा भएको श्रीमान अथवा श्रीमतीलाई एप्लिकेसन फाइल गर्दाखेरि चाहिँ एडजस्टमेन्ट अफ स्ट्याटस पनि फाइल गर्न सक्नुहुन्छ। तर उहाँको चाहिँ त्यो भन्दा पहिलाको स्ट्याटस के थियो, उहाँ आउट अफ स्ट्याटस हुनुभएको थियो कि थिएन, मल्टिपल कुराले असर गर्छ। आइएम स्योर तपाईले त्यो कुरा विचार गरेरै I-130 मात्रै गर्नुभयो होला। अब तपाईले चाहिँ सिटिजनशिप अप्लाई गर्नुभयो भने कस्तो हुन्छ भने तपाईले सँगसँगै अहिले सिटिजनशिप तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यदि उहाँको I-130 प्रोसेसमै छ भने पनि तपाईले चाहिँ त्यसलाई अपग्रेड गर्न सक्नुहुन्छ। जस्तो अहिले स्पाउस अफ द ग्रीन कार्ड होल्डर भनेर फाइल भएको छ भने जब आफ्नो सिटिजनशिप आउँछ त्यसपछि उहाँको एप्लिकेसनलाई चाहिँ तपाईले स्पाउस अफ द सिटिजन भनेर अपग्रेड गर्न सक्नुहुन्छ। र यदि तपाईको श्रीमान अथवा श्रीमतीको पहिला उहाँ आउट अफ स्ट्याटसमा हुनुहुन्थ्यो भने पनि तपाईँ सिटिजन भइसकेपछि तपाईले एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्न मिल्छ, यदि उहाँ रिमुभल प्रोसिडिङमा हुनुहुँदैन भने। धन्यवाद। हजुर, धन्यवाद बन्दियाजी। बन्दियाजी, अर्को एउटा जिज्ञासा पनि आयो। म यो पनि विद्यार्थीले गरेको, यो चाहिँ क्यालिफोर्नियामा छ। म OPT मा छौँ हैन, मा छु, अनि अनपेड जब इन्टर्नशिप गर्दैछु
सो स्टेम अप अनपेड भए नि हुन्छ कि के हुन्छ भनेर सोध्नुभयो। सो स्टुडेन्टहरूको लागि चाहिँ म एकदम धेरै केयरफुल हुनु के भन्छु भने तपाईहरूको यहाँ सोर्स अफ इन्फर्मेसन भनेको तपाईको कलेजको इन्टरनेसनल डिरेक्टर र डिएसओ हुनुहुन्छ। तपाईहरूले कुन किसिमको जब, जस्तो मैले भन्नु अब तपाईको मलाई डिटेल थाहा छैन, तपाईको ब्याकग्राउन्ड मलाई थाहा छैन, मैले छडेक रूपमा भन्नु भन्दा पनि तपाईको डिएसओ सँग तपाईले चाहिँ सर्टेन यो क्राइटेरिया यो जब गर्दा हुन्छ कि हुँदैन भन्नु। तपाईको ओपीटी को पर्पस भनेको नै तपाईले पेड ट्रेनिङै गर्न सक्नुहुन्छ ओपीटी को पालमा। तपाईको एक्सपिरियन्स र एजुकेसनको हिसाबले तपाईले प्र्याक्टिकल ट्रेनिङ पाउनको लागि गर्ने हो। सो एकचोटि डिएसओ सँग कन्सल्ट गर्नु। यदि डिएसओ ले ओके भन्नुहुन्छ भने तपाईले चाहिँ त्यो ट्रेनिङ सर्टेन काइन्डको ट्रेनिङहरु चाहिँ तपाईले गर्न पाउनुहुन्छ। हजुर, धन्यवाद बन्देजी। अर्को एउटा जिज्ञासा आयो, कोमल खतिवडाजीले सबैभन्दा पहिले सुरुमै जिज्ञासा राख्नुभयो, मेरो आमाको मल्टिपल भिसा B2 भिसा यो 13 जुलाई 2021 मा सकिँदैछ। यसअघि 2 पटक अमेरिका आउँदा 6 महिना बसेर नेपाल फर्किनु भएको हो। यही मेको टिकट लिँदैछु। अब आमाको भिसा एक्सपायर हुनु अघि 2 महिना बाँकी हुँदा जुलाईमा सकिन्छ। 2 वा 3 महिना मात्र भिसा अवधि रहँदा युएस इन्ट्रीमा केही समस्या आउँछ कि आउँदैन, कृपया पूर्ण जानकारी दिई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर कोमल खतिवडाजीले। सो जनरल रेकमेन्डेसन चाहिँ भिजा ट्राभल गर्दाखेरि उहाँको लागि किन 6 मन्थ्सको भिजा हुनु राम्रो भनेर भनिन्छ। तर पनि उहाँको भिजा हुन्जेलसम्म उहाँलाई एन्ट्री गर्न दिन्छ र एन्ट्री गरिसकेपछि I-94 मा चाहिँ उहाँको त्यो उताको पासपोर्टको एउटा सर्टेन क्याटेगोरी भयो। यहाँ आइसकेपछि चाहिँ कस्तो हुन्छ नि, I-94 ले यहाँ जेनरली यहाँ आइसकेपछि एडिसनल 6 मन्थ्स दिन सक्छ। त्यो हुँदाखेरि उताको भिजा रिलेभेन्ट हुँदैन हैन। युजुअली चाहिँ ट्राभल गर्दाखेरि 6 मन्थ्सको भिजा भयो भने एटलिस्ट पासपोर्ट 6 मन्थ भ्यालिड हुँदाखेरि चाहिँ राम्रो गरेर भनिन्छ। तर एन्ट्रीमा प्रब्लम चाहिँ हुँदैन। धन्यवाद। हजुर, धन्यवाद। बन्दी अर्को एउटा जिज्ञासा आयो, महेन्द्र कणेलजी, उहाँ पनि इनेप्लिसको साह्रै शुभचिन्तक हो, हेरिरहनुहुन्छ। जस्ट आई वान्टेड टु नो व्हाट फर्म्स नीड टु बी फिल्ड टु अप्लाई फर ग्रीन कार्ड फर अ म्यारिड सन older than 21 born in abroad by the green card holder parents. So हजुरले भन्नुभयो म्यारिड सन भन्नुभयो। हजुर हजुर। सो ग्रीन कार्ड होल्डर प्यारेन्टले म्यारिड सनलाई अप्लाई गर्न मिल्दैन। ग्रीन कार्ड होल्डर प्यारेन्टले अप्लाई गर्ने चाहिँ अनम्यारिड बच्चा बच्चीलाई, ग्रीन कार्ड होल्डरले अप्लाई गर्न सक्ने श्रीमान श्रीमतीलाई अनि बच्चा बच्चीलाई, आइदर सानो बच्चा बच्चीलाई अथवा 21 वर्ष पुगिसके भए पनि अनम्यारिडलाई। 21 वर्ष पुगेको छ भएको भन्नुभयो हैन? म्यारिड पनि भन्नुभयो, म्यारिडलाई गर्न मिल्दैन ग्रीन कार्ड होल्डर। हजुर, महेन्द्र कणेलजी, तपाईको जिज्ञासामा हाम्रो अधिवक्ताजी बन्देज शर्मा दाहालजीले त्यो भनिदिनु भयो। अब अर्को जिज्ञासा रहेछ, हरिकृष्ण अधिकारीजीले सोध्नुभयो, नमस्कार, यहाँ 2020 मा सुरुदेखि अनइम्प्लोइमेन्ट बेनिफिट खाएर बसेको व्यक्तिले डीबी वालालाई स्पोन्सर गर्दा भिसा दिन केही समस्या आउँछ कि आउँदैन? सो डीबी को भिजा स्पोन्सर गर्ने भनेको चाहिँ जस्तो अब यो ग्रीन कार्डको जस्तो 864 भरेर गर्ने होइन। तपाईले चाहिँ अब आफूले यहाँ आएर के छ त तपाईको जबको, तपाईको फाइनान्शियल रिसोर्सेस देखाउन पर्ने हुन सक्छ हैन। अरु इमिग्रेसन बेनिफिटको लागि नगरे पनि तपाईको भन्नु न जब कहाँ छ, कहाँ बस्नुहुन्छ भन्ने कुरा त्यो देखाउन पर्ने हुन्छ। सकभर जब भएकै मान्छेले गर्दा र आफ्नो अमेरिकामा चाहिँ आएर जो आउँदै हुनुहुन्छ उहाँ चाहिँ फाइनान्शियली डिपेन्डेन्ट हुनुहुन्न, पब्लिक चार्ज हुनुहुन्न भन्दा नै राम्रो हुन्छ होला। हजुर, तपाईको यहाँ हामीलाई एकदमै मन पराएको भनेको लाइक गरेको गरे हाम्रो राधिका श्रेष्ठ जी हैन, न्युयोर्कमा बस्नुहुन्छ, हेटौडा को हुनुहुन्छ, उहाँले गर्नुभएको छ। कनेक्टिकटबाट पनि हाम्रो ज्ञानु श्रेष्ठजीले पनि गरिरहनु भएको छ। नमस्कार शारदाजी भनेर। अब शारदा छेत्रीजीले दिदीले नमस्कार बन्दियाजी, म्याम विजय सरलाई भनेर। राम जोशीजीले पनि हजुर दुवैजना नमस्कार भनिदिनु भयो। यस्तो आइरहेको छ। एकपटक फेरि म मिना थापाजीले पनि भन्नुभएको छ, म पछि यसको कुरामा आउँछु। बन्दियाजी अर्को यहाँ आउँदैछ है, एउटा दुर्गा सिंह सिल्वाले सोध्नुभयो, बन्दियाजी काइन्डली क्यान यू एक्सप्लेन H1B working visa, my one of relative planning to apply in US Embassy Nepal.
सो H1 को लागि भनेको यो चाहिँ इम्प्लोय नमस्कार ध्रुव दाइ इम्प्लोयर र इम्प्लोयीको बीचको भयो सो इम्प्लोयरको एलिजिबिलिटी क्राइटेरिया मिल्न पर्ने हुन्छ हैन यदि उहाँले चाहिँ कुनै भ्यालिड इम्प्लोयरले अमेरिकामा ल्याएर नन इमिग्रेन्ट भिजा भनौँ न सर्टेन पिरियडको लागि गर्ने भनेर गर्ने प्रोसेस हो उहाँको चाहिँ त्यो प्रोसेसलाई अब फर्म सम भरेर अप्रुभ भएर यता नेपालमै भएको व्यक्तिलाई पनि गर्न मिल्छ अमेरिकामै भएकोलाई पनि गर्न मिल्छ मेन कुरा चाहिँ कस्तो भने इम्प्लोयरको निड इम्प्लोयरले के कस्तो इम्प्लोयरको लागि काम चाहिन्छ र इम्प्लोयीको चाहिँ एजुकेसनल ब्याकग्राउन्ड मिल्छ कि मिल्दैन स्पेशली ब्याचलर्सहरू गरेर त्यो एजुकेसनल ब्याकग्राउन्ड मिल्छ भने चाहिँ त्यो प्रोसेस हो हजुर थ्याङ्क यू हजुर अर्को जिज्ञासा राधन सिंहजीले लेख्नु भएको छ बनिता म्याम कुड यू प्लिज अपडेट अबाउट the asylum cases status and any position new case decision भनेर के सोध्नुहुन्छ सो अहिले असाइलमको केसको लागि चाहिँ जस्तो असाइलम दुई किसिमको हुन्छ एउटा अफर्मेटिभ हुन्छ एउटा चाहिँ डिफर्ड जुन कि रिमुभलमा भइसकेको डिफेन्सिभ असाइलम भयो हैन अफर्मेटिभ असाइलमको लागि विगतमा चाहिँ असाइलम अफिसरले कम केसेसहरू गरिरहेको थिए तर अहिले फेरि असाइलम अफिसरले चाहिँ मान्छेहरूलाई इन्टरभ्यूमा बोलाएको छ अब एउटा कुरा के ध्यान दिनुपर्छ भने असाइलमलाई एकदमै धेरै समय लाग्छ जस्तो अब 2014-15 को केसदेखि मान्छेहरू कुरिरहेको छन् भने 2018 मा आएर एउटा चाहिँ लाइफुल लास्ट इन फर्स्ट आउट भनेर एउटा रुल निकालियो त्यसपछि चाहिँ पछाडि भरेको फाइललाई अगाडि बोलाउने भन्ने भयो तर त्यसले पनि निरन्तरता पाएन सो अब चाहिँ र्यान्डमली हाम्रो रिसेन्टली एकजनाले 2019 को नोभेम्बरमा भर्या मान्छेको इन्टरभ्यूको लागि बोलायो अब कोहीको चाहिँ 2014 देखि 15 देखि भर्या मान्छेहरू कुरिरहनु भएको छ एक्सपेडाइट गर्ने रिक्वेस्ट गरे पनि कुरिरहनु भएको छ भनेपछि ब्याक एन्ड फोर्थ भइरहेछ असाइलमको प्रब्लम चाहिँ के हो भने जस्तो अब कुन भनौँ न अब नेपालकै परिस्थितिमा नेपालमा कुनै पनि सर्कमस्टेन्सेस भयो तपाईँले फाइल गर्ने बेलामा भने असाइलमको इन्टरभ्यूको बेलामा तपाईँ जाँदाखेरिको कन्ट्री कन्डिसन के छ त्यसले तपाईँको डिसिजनहरूलाई असर गर्छ अहिले पनि सर्टेन असाइलमहरू अप्रुभ भइरहेकै छन् सर्टेन असाइलमहरू चाहिँ अप्रुभ भएको छैन यसमा तपाईँको क्रेडिबिलिटीदेखि लिएर तपाईँको स्टोरी तपाईँको डकुमेन्टेसन सबै कुराहरूमा भर पर्छ धन्यवाद हजुर अर्को हाम्रो शिवलाल कडेलजीले फेरि सोध्नुभयो नमस्कार विजयजी रविन्द्रजी पण्डितजी होइन हाल वर्क परमिट रिन्यू गर्दा चार्ज कति लाग्छ जानकारी पाउन भनेर सोध्नु सो वर्क परमिट विभिन्न क्याटेगोरीहरूको छ कुनै युजुअली वर्क परमिटको चाहिँ 410 हो USCIS को फी तर कतिपय क्राइटेरिया कोडहरूमा चाहिँ फी त्यो बायोमेट्रिकको फी पनि तिर्नुपर्ने हुन्छ बायोमेट्रिकको फी चाहिँ $85 हो सो तपाईँको पर्टिकुलर क्राइटेरियामा बायोमेट्रिक चाहिन्छ कि चाहिँदैन तपाईँले चाहिँ जहिले पनि कुनै पनि USCIS लाई चेकहरू पठाउनु अगाडि चाहिँ त्यो दिन USCIS को वेबसाइट चेक गर्नु होला अपडेटेड फी र अपडेटेड एड्रेस हेर्नु होला सो सर्टेन क्राइटेरियाहरूको लागि चाहिँ तपाईँलाई बायोमेट्रिक र वर्क परमिट गर्दाखेरि चाहिँ अराउन्ड $495 लाग्छ थ्याङ्क यू बन्देजी यहाँ अब हाम्रो ग्राहकहरू सधैँ आइरहने दर्शकहरूलाई पनि हामी नमस्कार भनिदिउँ यज्ञहरि पौडेलजीले नमस्कार बोथ अफ यू भन्नुभएको छ हाम्रो नमस्कार राम कार्कीजीले आई अल्सो नमस्कार भन्नुभयो नमस्कार राम कार्कीजी हाम्रो सम्भवतः न्युयोर्कबाटै हुनुहुन्छ कृष्ण घिमिरेजी नमस्ते दादा दिदी भन्नुभयो अनि एकजना हाम्रो इनेब्लिस एकदम मन पराउनु छ हाम्रो साथी पनि हो नामै बिलिभ मैनाली विश्वास हैन नेपालीमा चाहिँ तर नामै बिलिभ मैनाली हो नमस्कार बिलिभजीलाई नमस्कार पृथ्वी खनालजीले यी हर्नबाट सोध्नुभयो बन्दियाजी को सेवा र पारिश्रमिक शुल्क अति चर्को जो छ अरे अब इनेब्लिसमा उहाँको टिकटकबाट सेवालाई विचार गरेको छु भन्नुभयो होइन यसो हुन्छ हजुर कस्तो भन्दाखेरि तपाईँले कोसँग कम्पेयर गर्नुभयो भन्ने कुरा हुन्छ हामीले चाहिँ युजुअली अब कम्युनिटीको हिसाबले गर्दा धेरै प्रोग्रामहरू आएको हुन्छन् हाम्रो फी र जस्तो भनौँ न मेरै कुरा गर्ने भने 12 वर्षको एक्सपिरियन्स लिएर आफ्नो काम गरिरहेको छु तपाईँले 3-4 वर्षको एक्सपिरियन्स भएको र यहाँको गोरछाला हुने बित्तिकै डबल टेबल पैसा दिन पनि मान्छेहरू दिने हुन्छन् नेपाली कम्युनिटी भन्ने बित्तिकै सकभर फ्रीमै गर्दै हुन्थ्यो भन्ने हुन्छ तर कस्तो भने हामीले पब्लिकको लागि भनेर धेरै प्रोग्रामहरू यस्तो गरेका छौँ तर कस्तो भने पेसा त पेसा हो अफिसमा स्टाफ पनि राख्नुपर्ने हुन्छ काम पनि गर्नुपर्ने हुन्छ त्यो चाहिँ यहाँले सोच्नुपर्ने हुन्छ धन्यवाद उहाँले चाहिँ के जिज्ञासा राख्नु भएको छ भने अब हैन तपाईसँग सम्पर्क गर्यो भने उता लाग्यो भने चाहिँ पैसा लाग्ने त्योभन्दा सजिलो चाहिँ उपाय चाहिँ टिकटक पनि तपाईँले गरिहाल्नुहुन्छ इनेब्लिसबाट आइहाल्छ त्यो भनेर चाहिँ मार्ग यसलाई छान्नुपर्छ भनेर चाहिँ खास अहिले डेफिनेटली मैले यो कम्युनिटीको लागि नै के गरे हो भन्दाखेरि
धेरैजना व्यक्तिहरूले एटलिस्ट इन्फर्मेसन चाहिँ लिनुपर्ने हुन्छ होइन। अफिसमा आएपछि अफिसको सर्टेन रिक्वेसन हुन्छ भनेपछि हामीले यो चाहिँ कम्युनिटीको लागि सेवा गर्ने हिसाबले गरेका हौँ। धन्यवाद। हजुर, केजी जेपीले सोध्नु युएस सिटिजनको स्पाउसलाई I-130 प्रोसेस कति टाइम लाग्छ होला इन दिस सिचुएसन? थ्याङ्क्स भनेर सोध्नुभयो। सो युएस सिटिजन अमेरिकामा को स्पाउस अमेरिकामा हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ, जेनरली 13 देखि 15 मन्थ जति लाग्छ यो चाहिँ I-130 गर्नको लागि। हजुर, अघि हामी महेन्द्र कणेलजीको सम्बोधन गरिदिनु भयो, उहाँले भन्नुभयो खुसी भएर विजयजी थ्याङ्क यू फर होस्टिङ दिस ग्रेट प्रोग्राम भन्नुभयो। अर्को एउटा जिज्ञासा आएको छ निल परियारबाट। नमस्कार म्याम, म डिबीबाट म्यारिड नि एज अ सिङ्गल है, म्यारिड होइन, म चाहिँ एज अ सिङ्गल आए र हुन्छ अझै बुझ्नु यसको अलिकति त्यो रोमनमा लेखेको हुनाले यसो होला, म यसको जेनरलमा भनौँ किन भन्दा धेरैजना चाहिँ डिबी पढेर हामीले पहिला पनि गरेका छौँ, डिबी पढेर नेपालमा परिवार भए तापनि सिङ्गल भनेर आउनु भएको धेरैजना हुनुहुन्छ, हो त्यही नै इस्यु हो है। हजुर पाउनु हो, त्यही पाउँछ बाट म्यारिड भनेर आएको, अहिले सिङ्गल आए र पछि फ्यामिली नि ताने होइन। अहिले मैले सिटिजन एप्लाई गरेको छु, के कस्तो समस्या पर्छ र कसरी सोल्युसन गर्ने हुन्छ प्लिज सजेस्ट भन्नुभएको छ। सो तपाईले चाहिँ सिटिजन आएर पछि फ्यामिली नि ताने भने चाहिँ ल्याइसक्नु भएको रहेछ, परिवार ल्याउनु भएको छ, त्यो राम्रो हो। डिबीबाट यदि तपाईँ सिङ्गल भएर आउनु भएको छ र पछि परिवार ल्याउनु भएको छ भने सिटिजन अप्लाई गर्ने बेलामा धेरै सोच्नु पर्ने हुन्छ। म चाहिँ सबैजनालाई त्यही भन्छु कि सिटिजनसिप अप्लाई गर्नुभन्दा अगाडि नै सल्लाह गर्नु, किनभने सिटिजनसिप चाहिँ जाँदाखेरि तपाईँको 3टा फाइल, एउटा तपाईँको DS 160, त्यसपछि तपाईँको त्यो ग्रिन कार्डको एप्लिकेसन, त्यसपछि भनौँ न तपाईँको सिटिजनसिपको एप्लिकेसन देख्दाखेरि इन्कन्सिस्टेन्सी देखिन्छ। इन्कन्सिस्टेन्सी देख्ने बित्तिकै तपाईँले चाहिँ ग्रिन कार्ड लिएको नै झुटो आधार भनेर, फ्रुट अफ पोइजनस ट्री भनेर कतिपय अवस्थामा चाहिँ त्यो लाइक तपाईँको सिटिजनसिपको डिनायल मात्रै होइन, मेरो एउटा दुईटा क्लायन्टको लागि चाहिँ उहाँहरूलाई रिमुभलमै राखेको छ, मैले तर्साउन खोजेको चाहिँ होइन, कतिपय केसमा स्मुदै पनि भयो होला, तर यो चाहिँ अलिकति क्रिटिकल हुन्छ। थ्याङ्क यू। यहाँ हाम्रो ध्रुवजी सिंहजी सिल्वाजीले फेरि भन्नु, बन्दियाजी आई वुड लाइक टु hearty thanks a lot for your kind information about the immigration related question भन्नुभयो, फेरि धन्यवाद हैन। थ्याङ्क यू ध्रुव दाइ। अनि सधैँ पनि हेर्दिनु हुन्छ ध्रुव दाइ, एउटा चाहिँ यस्तो पोजिटिभ हरेक व्यक्तिलाई हरेकचोटि पोजिटिभ इन्फर्मेसन सेयर गर्नुहुन्छ, म धेरै एप्रिसिएट गर्छु दाइ, थ्याङ्क यू। हाम्रो केन्टकीबाट हैन, हाम्रो कनेक्टिकटबाट हाम्रो ज्ञानु श्रेष्ठजी ले अलवेज ग्रेट प्रोग्राम भन्नुहुन्छ, सधैँ हाम्रो प्राविधिक पनि सहयोग पनि गर्छ। ज्ञानुजी नमस्कार। नमस्कार हजुर। हजुर, अर्को एउटा जिज्ञासा आयो, रिता पाठक उप्रेतीजीले सोध्नुभयो, छैन माइग्रेसन हैन, माइग्रेसन क्लोज गर्न कङ्ग्रेसमा छलफल हुँदैछ कि छैन, माइग्रेसन हैन इमिग्रेसन भन्नुभएको होला, भन्दा गर्दा लागेको हो के हो र भन्ने आजको जुन जिज्ञासाको बारेमा सोध्नु भएको छ। हजुर रिता पाठकजी, हामीले यो कार्यक्रमको सुरुमै हामीले संक्षेपमा आज भएको घटनाहरू के भएको भन्ने बारेमा बताइदिनु भएको छ अध्यक्षजीले। यो कार्यक्रम सकेपछि अगाडि एकपल्ट यसो सुन्नु होला। धन्यवाद। राम्रो पनि लाग्छ हैन। प्रेम राईजीले सर म्याम मेरो पनि जिज्ञासा मेटाउने पाए हुन्थ्यो भन्नुभयो। प्रेम राई, तपाईको हजुर तपाईको चाहिँ जिज्ञासा कहाँ छ? जिज्ञासा नै छैन हैन, माथि छ कि रे? म एकपल्ट फेरि हेरौँ है त, कहाँ राख्नुहुन्छ मेरो विचारमा, निल्समा हुनुहुन्छ हैन, मेरो विचारमा राजनजीको भयो, नमस्कार भयो, कोही छिन्, उहाँले मेरो विचारमा केमा हाल्नुहुन्छ अथवा कहाँ, अस्ति पनि त्यसै भन्नुभयो, छैन यसमा बन्दिज, त्यहाँ तपाईँकोमा पनि छैन होला, एकपल्ट म पनि त्यही म हेरिरहेको छु दाइ, उहाँको छ कि भनेर, मेरोमा पनि देखिन्छ कि भनेर म अगाडि हेर्ने कोसिस गर्दैछु। एकपल्ट छैन भन्नुभयो हैन। प्रेमा राईजी, तपाईँको जिज्ञासाहरू हैन यहाँ आएन हैन, मुनिपट्टि त्यो राइट अ कमेन्ट भन्ने ठाउँमा चाहिँ तपाईँले लेख्ने ठाउँमा राख्नुपर्छ हैन। आएन, देयर ग्रेट न्युज हैन, दिल सारथीले ग्रेट न्युज, थ्याङ्क यू फर होस्टिङ द प्रोग्राम भन्नुभयो। परीक्षित घिमिरेले सोध्नुभयो, सर यो
क्वेसन सोधिदिनु न हैन। मैले दुई तीनटा क्वेसन यहाँ देखेँ दाइ। हजुर। दाइकोमा आएको यहाँ चाहिँ एउटा कसले सोध्नु भएको रहेछ भने सुमन खड्काको हो? सदीक्षाजीले। हजुर। दाइले देख्नुभयो सदीक्षाजीले सोधेको क्वेसन? छैन। यहाँ देखेँ मेरो 3 वर्षको छोरी युएस सिटिजन हो, नेपाल पठाएको 2 वर्ष भयो, अब युएस ल्याउँदा केही प्रोसेस हुन्छ कि हुँदैन भनेर। यदि युएस सिटिजनलाई हो रहेछ भने चाहिँ केही पर्दैन, नेपालमा बस्नुको लागि उहाँलाई भिजा चाहिने, तपाईहरुले त्यो पुरै गर्नुभयो होला। युएस सिटिजनलाई जति समय बसेर पनि आउन मिल्छ। अर्को एउटा छ जस्तो मनिषा गुनीजीले लेख्नु भएको छ, मेरो दाइसँग आछ त्यो दाइ सोध्नु म आएको म पढ्दिन। सुमन खड्काजीले अर्को पनि एउटा सोध्नु भएको छ, एसाइलम एप्रुभ भएर फ्यामिली पिटिसन फर्म एप्लाई गर्दा न्यू जर्सीबाट कति टाइम लाग्छ त्यो फर्म आउनलाई सर भनेर सोध्नुभयो। के रे दाइ एकचोटी फेरि भनिदिनु न। एसाइलम एप्रुभ भएर फ्यामिली पिटिसन हैन फर्म एप्लाई गर्दा न्यू जर्सीबाट कति टाइम लाग्छ त्यो फर्म आउनलाई भन्नुभएको। सो तपाईले असाइलम अप्रुभ भएर 7:30 गर्नुभएको होला। 7:30 को प्रोसेसिङ टाइम अहिले अब तपाईको कुन सेन्टरमा छ तपाईले चाहिँ एउटा USCIS को वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। म अहिले एकचोटी हेर्दाखेरि म हेर्ने कोसिस गर्दै छु। 7:30 फर्मको चाहिँ 3 जस्तो अब तपाईको यदि टेक्सस सर्भिस सेन्टरमा तपाईले फाइल गर्नु भएको छ भने टेक्सस सर्भिस सेन्टरमा चाहिँ अहिले नोभेम्बर 22, 2018 को केस भइराछ है। सो त्यो अनुसारले टाइमलाइनहरु गर्न सकिन्छ। हजुर। मनिषा गुनीजीले सोध्नुभयो, माई मम्स इन्टरभ्यू इज इन अप्रिल 20 हैन 2nd हैन 2021 फर ग्रीन कार्ड इन्टरभ्यू। आई एम हियर लिभिङ इन US. आई एम भेरी कन्फ्युज अबाउट द document list she has to take to interview. Does she need my birth certificate in original or photocopy? It is just fine. सो तपाईको डकुमेन्ट्सहरु सबै कम्प्लिट भइसकेको छ, त्यही भएर एनबीसी ले कम्प्लिट भएर तपाईको ममलाई चाहिँ इन्टरभ्यूमा बोलाउनु भएको हो। अहिले अपडेट गर्नुपर्ने सायद अब तपाईको पुलिस रिपोर्ट ओल्ड भएको छ भने पुलिस रिपोर्ट गर्नुपर्ने हुन्छ, मेडिकल डकुमेन्ट गर्नुपर्ने हुन्छ र अर्को चाहिँ तपाईको रिसेन्ट इयरको ट्याक्सको गर्नुपर्ने हुन्छ। जनरल चाहिँ है फेरि त्यसैलाई नै लिगल एडभाइस चाहिँ नभन्नु होला। सर्टेन इन्फर्मेसनहरु उनीहरुले त्यो लिस्टमै दिया हुन्छ, त्यो अनुसारले प्रिपेयर गर्नुपर्ने हुन्छ। हजुर। बन्दै चाहिँ अघि हामीले समीक्षा खड्काको पढ्यौं हैन। नमस्ते, मेरो 3 वर्षको छोरी हैन त पढ्नु भयो हैन। मनिषा गुनीले फेरि सोध्नु, व्हाट आर द ओरिजिनल डकुमेन्ट डज शी नीड फर्म पिटिशनरलाई चाहिँ अघि त्यो अघि भनि सक्यो नि दाइ यो क्वेशन पनि। व्हाट आर द ओरिजिनल डकुमेन्ट डज शी नीड भन्नुभयो। ओरिजिनल डकुमेन्टमा चाहिँ उहाँको डकुमेन्टहरु चाहिन्छ, जस्तो उहाँको पासपोर्ट, उहाँको बर्थ सर्टिफिकेटहरु, अरु कुराहरु चाहिन्छ। तपाईको I-130 अप्रुभ भइसक्यो भनेपछि तपाईहरुको दुई जनाको रिलेसनशिपको प्रुफहरु भइसकेको छ। अरु यहाँनिर मेरो हस्बेन्ड प्रेमा राईले लेख्नु भएको छ। प्रेमा राईको यहाँ छ दाइ, मैले दाइले देख्नुभयो प्रेमा राईजीको? मैले देखिन, तपाई पढ्दिनु। मेरो हस्बेन्डले फ्यामिली अप्लाई गर्नु भएको तर हामीलाई नोटिस छैन, के हुन्छ? मेरो हस्बेन्डले फ्यामिली अप्लाई गर्नु भएको भनेको मैले बुझिन। तपाईको हस्बेन्डले त फ्यामिली भने तपाईलाई अप्लाई गर्नु भयो कि उहाँको अरुलाई अप्लाई गर्नु भयो कि तपाईले चाहिँ I-130 हेरेर त्यसपछि गर्न सक्नुहुन्छ। अविभागीय थियो। अर्को चाहिँ गुरुङजीले लेख्नु भएको छ, दाइले हेर्नुभयो? इन्द्र मैले के रे म यस्तो छ एउटा लिनुस नार्पाले लेख्नु भएको छ, मेरो I-170 730 एप्लाई गरेको 2 वर्ष पुरा भयो, के आएको छैन, के गर्नु पर्ला भनेर सोध्नुभयो। अघि मैले भने नि नोभेम्बर 22, 2018 को भइराछ भनेपछि अहिले तपाईको चाहिँ त्यो भन्दा अगाडि भएको छ भने तपाईले सर्भिस रिक्वेस्ट गर्नु, त्यो भन्दा पछि भएको छ भने चाहिँ तपाईको टाइममा नै छ। हजुर। बन्दै चाहिँ अघि निल परियारजीले फेरि एकपल्ट स्मरण के गराउनु भयो भने त्यसरी आउनु मेरो बाध्यता र अनि अनभिज्ञता थियो। सो मैले त्यसमा एउटा कुरा भन्छु दाइ, कस्तो भन्दाखेरि त्यो तपाईको मात्रै होइन, धेरै जना हुनुहुन्छ टिभी पढेर हाम्रो भर्जिनियामै भएको धेरै जना हुनुहुन्छ। त्यो सिचुएसनमा धेरै जना व्यक्तिहरु पर्नु भएको छ। त्यो चाहिँ कस्तो भने कसैको दोष भन्दा पनि नेपालमा कन्सल्टेन्सीहरुले चाहिँ
तपाईको नभएको यसरी नै जानु पछि परिवार बोलाउनु भनेर गरेको हुन्छ हैन। खाली मैले भन्न खोजेको यति हो कि तपाईको परिवार ल्याउनु भइसक्यो, सिटिजनशिप अप्लाई गर्नलाई हतार नगर्नु। सिटिजनशिप अप्लाई गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो पेन्डोराज बक्स भने जस्तो एउटा चीज खोलेपछि धेरै कुराहरू निक्लिन सकिन्छ। सो सिटिजनशिपको एप्लिकेसनलाई अभोइड गर्न सक्नुहुन्छ भने चाहिँ अभोइड गर्नु। एटलिस्ट तपाईको परिवार यहाँ बस्न सकिरहेछ, तपाईको भने मतलब बच्चा-बच्ची स्कुल जान ओर्न, बच्चा-बच्चीले बरु सिटिजनशिप अप्लाई गरेपछि त्यो पछि तपाईहरुले गर्नुभयो भने अथवा त्यसपछि रुल चेन्ज हुन्छ भन्ने फरक कुरा हो हैन। कुनै कुनै व्यक्ति चाहिँ तपाईलाई भन्लान् ए हामीले पनि त्यस्तै गरे हाम्रो के पनि भएन भनेर भन्लान् मान्छेले। द्याट्स ट्रु टु, किनभने इमिग्रेसनमा सबैजना मान्छेलाई पर्छ भन्ने छैन। तर अहिले धेरैजना मान्छे यो परिस्थितिबाट सिटिजनशिपको डिनायलमा परेको भएर मैले खाली प्रिकसन लिनु मात्रै भनेको हो। हजुर। बन्देजी अर्को एउटा गुरुङ कुमारी इन्दिराजीले सोध्नु, बन्देजी बन्दिता म्याम, आई हेभ वन क्वेरी रिगार्डिङ अनम्यारिड ओभर एज डटर. Once I approve for green card, am I eligible to file my petition for my daughter? यस, तपाईको छोरी अनम्यारिड हुनुहुन्छ भने तपाईले फाइल गर्न सक्नुहुन्छ। तर तपाईको पेटिसन हुन्जेलसम्म तपाईको छोरी अनम्यारिड रहनुपर्छ। युजुअली त्यो पेटिसनको लागि 5 वर्ष 6 वर्ष जति लाग्न सक्छ। हजुर। राम जोशीले सोध्नु, नमस्कार हजुर, मेरो ग्रीन कार्डमा फ्यामिली एप्लाई गरे र भिसा इन्टरभ्यूको लागि डेट वेटिङमा छन्, अनि मलाई सिटिजन एप्लाई गर्ने मन छ, अहिले गर्न मिल्छ कि मिल्दैन हजुर भन्नुभयो। त एकचोटी फेरि भन्नु त उहाँले के अप्लाई गर्नुभयो अरे भन्थे छुट्यो। नमस्कार हजुर, मेरो ग्रीन कार्डमा हैन फ्यामिली एप्लाई गरेर भिसा इन्टरभ्यूको लागि डेट वेटिङमा छन् हैन, छ अनि मलाई सिटिजनशिप एप्लाई गर्ने मन छ, अहिले गर्न मिल्छ कि नै? सो एकचोटी सोच्नुस्, के सोच्नुस् भने तपाईको बच्चा-बच्चीको उमेर कति छ भनेर सोच्नुस्। तपाईले सिटिजन हुनु भएर तपाईको स्पाउसलाई फरक पर्दैन, तर तपाईको 21 वर्ष भन्दा बढीको बच्चाहरू छन् भने त्यो बच्चाहरूको चाहिँ सिटिजनको चाहिँ बरु ग्रीन कार्ड होल्डरको भन्दा ढिलो हुन्छ। त्यो एउटा विचार गर्नु। अनि अरु कुराहरुलाई टाइमलाइनहरुको याद गर्नुपर्ने हुन्छ, किनभने बच्चाहरू सानो छन् र स्पाउस मात्रै हुनुभयो भने चाहिँ त्यसलाई असर पर्ने हुँदैन। हामीले कभर गर्यौं कि दाइ सबै? अर्को एउटा हुन्छ चाहिँ यो अघि रिमा गुरुङ थोकरले हाम्रो कम्युनिटीमा पर्या जस्तो छ, आफू चाहिँ हैन डलर इन्कम गर्ने बट सर्भिस पे गर्दा चाहिँ रुपीजमा काउन्ट गर्छन्, अनि महँगो भन्ने चप्लान छन् हैन, कम्प्लेन छ भनेर यो अरु अहिलेको उसमा चाहिँ उहाँले भनिदिनु भएको रहेछ। हजुर हजुर। अरु परिचितले हैन अघि सोधिस हामीले भनिसक्यौं। विनोद गौतमजीलाई एउटा सोधौं। I have pending asylum in court. I got married amid my processing and my spouse was LPR while we were married. Now she is a citizen. During our master hearing, judge said to discuss with the DHS when our spouse is citizen. So question is, does court or USCIS adjust my status? So दुईटा बाटो हुन सक्छ। एउटा चाहिँ के भने तपाईको चाहिँ तपाईले कोर्टमा, बिकज नाउ तपाई अमेरिका कसरी छिर्नु भएको हो त्यसमा फरक पर्छ। यदि तपाई चाहिँ इन्स्पेक्सन समेत अमेरिका छिर्नु भएको हो भने चाहिँ तपाई यहाँ एडजस्ट गर्न मिल्ने हुन्छ। सो कोर्टलाई तपाईले टर्मिनेट गर्नको लागि रिक्वेस्ट दिनुपर्ने हुन्छ, र अर्को कुरा चाहिँ कोर्टले तपाईको केस टर्मिनेट गरेपछि USCIS ले एडजस्ट गर्न सक्छ, अथवा कतिपय अवस्थामा चाहिँ कोर्टैको अगाडि पनि एडजस्ट गर्ने मिल्छ। कोर्टको अगाडि गर्दा बरु तपाईको छिटो हुन सक्छ होला। त्यो दुईटा, अब तपाईको डेफिनेटली कोर्टमा हुनुहुन्छ भने जस्तो तपाईको त वकिल त हुनुहुन्छ होला, तपाईको वकिलसँग तपाईले प्रोज एन्ड कन्स डिस्कस गर्न सक्नुहुन्छ। हजुर। दर्शक महानुभावहरु, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौं र एउटा दुईटा हामी लिन्छौं। बन्देजी एउटा राजन सिंहजीको छ। माई फ्रेन्ड हैज अ ग्रीन कार्ड एन्ड स्टेइङ आउटसाइड द USA मोर देन अ इयर एन्ड नाउ ही इज कमिङ ब्याक टु द USA. इज देयर एनी लीगल complication for him? हुन सक्छ, किनभने कतिपय एयरलाइन्सहरुले चाहिँ 1 वर्ष भन्दा बढी भएकोलाई चाहिँ आउन नदिने पनि गर्छ, किनभने ग्रीन कार्ड एज सच नजाने भए तापनि अब्यान्डन गरिएको भनेर चाहिँ अब्यान्डन गरेको भन्ने हिसाबले आउन नदियो भने त त्यो त गाह्रो हुन्छ। सो अहिले चाहिँ धेरै जनालाई त्यो प्रब्लम भइराछ। हजुर। अघि महेन्द्र कणेलजीले के सोध्नुभयो भने यो कार्यक्रमको अब यसको चाहिँ हामी अभिलेख भनेको रेकर्डहरू हुन्छ कि हुँदैन भनेर चाहिँ सोध्नु भएको मलाई। महेन्द्र कणेलजी, यो कार्यक्रमको नेप्लिजको सामाजिक सञ्जाल भनेको अनवर किताब फेसबुकमा पनि हुन्छ र यसलाई चाहिँ हामी युट्युब पनि बनाउने गर्छौं। नेप्लिजमा सबै कुराहरू राखिने गरिन्छ। धन्यवाद। नमस्कार हजुरमा प्रश्न माथि छुटे केशव नेपालजीले
हेरिदिनु भन्नुभयो। केशव नेपालजीको अघि हामीले बन्देजी हेरिदिनौँ त? मेरोमा पनि म देख्दिनँ। मैले निल परियारजीको देखि, मनिषा तेजन्द्रजीको अघि हामीले सम्बोधन देखि। केशवजीको त हामीले सम्बोधन गरिदिएको नि होइन त? हजुर हजुर गरेको जस्तो लाग्छ मलाई, तर प्रश्न अहिले देखिँदैन दाइ। नत्र भए म पछि फेरि नेपाल, मेरो हजुरको प्रश्न यहाँ भन्नुभयो, म्यारिड फ्रेन्ड भयो। अर्को एउटा के अरे सीता अधिकारीजीले भनिहाल्नु भयो त। सर म्याम नमस्कार, बन्दिताजी म्याम, ह्युज रेस्पेक्ट टु यु। एउटा जिज्ञासा होइन, असाइलममा बसेको 7-8 वर्ष भइसक्यो, यो एउटै रिलेसनमा बसेर छोराछोरी बनाइसके, नेपालमा छोरा र बुढी छन्, के गर्न मिल्छ म्याम प्लिज भन्नु। तपाईँहरूको अलिकति कम्प्लिकेटेड सिचुएसन के भने, जस्तो अब यहाँ त हुन्छ होइन, आउट अफ म्यारिड पनि मान्छेको रिलेसनसिप हुन्छ। अब तपाईँले डिसाइड गर्नु पर्यो, किनभने अब लङ डिस्टेन्स रिलेसनसिपमा तपाईँले अब डिभोर्स गर्ने प्रक्रिया, म अब नेपालमा मैले प्र्याक्टिस नगरे धेरै भइसक्यो। सो नेपालको सिचुएसनमा डिभोर्स गरेर यता बिहा गर्ने हो कि अथवा के गर्ने हो, त्यो तपाईँहरूले पर्सनल विचार गर्नुपर्ने हुनसक्छ। हजुर धन्यवाद। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छ। अब हामी एउटा मात्रै जिज्ञासा लिदिन्छौँ है त। राज श्रेष्ठले सोध्नुभयो, इन्टरभ्यू भइसकेपछि के प्रोसिड्युर बाँकी रहन्छन्, अहिलेको परिस्थितिमा ग्रिन कार्ड प्राप्त गर्न कति समय लाग्छ होला भन्नुभयो। सो इन्टरभ्यू भइसकेपछि भनेपछि ग्रिन कार्डको इन्टरभ्यू भएपछि सकिन्छ, अनलेस एन्ड अन्टिल अफिसरहरूले केही डकुमेन्ट माग्यो भने मात्रै दिनुपर्ने हुन्छ। अब तपाईँले के बाटोबाट तपाईँले ग्रिन कार्ड अप्लाई गर्नुभएको छ त्यसमा टाइमलाइन चाहिँ फरक पर्छ। दर्शक महानुभावहरू, मैले अब होइन हामी कार्यक्रम समाप्त भएको छ। हामी 5 मिनट ज्यादा गइसक्यौँ। हरेक बिहिबार अमेरिकाको न्युयोर्कको समय भनौँ, अमेरिकी पूर्वी समय 8 बजे हामी आउनेछौँ र अन्य ताजा जानकारी साथ आउनेछौँ। बन्दिताजी, यो कहिलेकाहीँ संयोग कस्तो भएको छ भने जहिले पनि बिहिबार राख्दा फाइदा हुने रहेछ, किनभने यो लगातार 4-5 पटक नै सांसदमा अथवा होइन बाइडेनले होइन राष्ट्रपतिले भनेकोमा त्यसैको त्यही दिन या भोलिपल्ट नै हामी गर्न पाउँछौँ। यो त राम्रो कुरा हो नि बन्दिताजी, होइन? हो नि, हो, डेफिनेटली दाइ। हाम्रो कार्यक्रम सक्नु अगाडि म दुईटा कुरा भन्न मन लाग्यो दाइ। एउटा कुरा चाहिँ के भने, जस्तो अब डेफिनेटली मान्छेले अब जिज्ञासा सोध्नुहुन्छ होइन। पहिला अब मलाई पनि धेरैजनाले, किनभने अघि पृथ्वीजीको कुरालाई पनि म भनौँ, धेरैजनाले सोध्नुहुन्थ्यो फ्री कन्सल्टेसन हुन्छ कि हुँदैन भनेर। तर कस्तो हुन्छ, तपाईँले यही कार्यक्रममा हेर्नुभयो, हामीले आधा घन्टाको कार्यक्रम चलाउँदाखेरि हामीलाई लगभग 20वटा 21वटा जति क्वेसनहरू आउँछ होइन। हामी प्रयास गर्छौँ। त्यस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो मेसेन्जरमा, इमेलमा धेरै क्वेसनहरू आएको हुन्छ। म चाहुन्जेल सबै क्वेसनको आन्सर दिन त म खोज्छु, तर पनि पोसिबल हुँदैन। त्यो भएर र यो लिगल वेबाट पनि अफिसमा चाहिँ अब अमेरिकाको ठाउँमा बसेको छ, अमेरिकाको लाइसेन्सलाई मेन्टेन गर्नको लागि नै पनि कन्सल्टेसन सेट गरेर तपाईँहरूसँग आधा घन्टा जस्तो कुरा गर्न पर्ने हुन्छ। र त्यसको लागि अब तपाईँले हेर्नुभयो भने हाम्रो एकदमै कम शुल्क छ। हामीले $80 लिन्छौँ, कम्पेयर टु अरूहरूले 250 लिन्छन् हाफ एन आवरको। हाम्रो कम्युनिटीलाई हिसाब गर्ने हिसाबले गरेको हो र आफ्नो कामको पनि टाइमको पनि भ्याल्यु गर्न पर्ने हुन्छ। त्यो एउटा कुरा भयो। अनि अर्को एउटा एस्पेक्ट चाहिँ मैले के भयो अहिले, किन भन्दा हामी एसियन कम्युनिटीको मान्छे अहिले अमेरिकामा दिन प्रतिदिन, हुन त हाम्रो इमिग्रेसनको विषय होइन, तर पनि एज एन इमिग्रेन्ट एउटा कुरा चाहिँ के भने, एसियन कम्युनिटीलाई जुन असर अट्याक अमेरिकामा भइरहेको छ हाम्रो कम्युनिटीको तर्फबाट पनि, किन अहिले हालसालै पनि हाम्रो कम्युनिटीको 2जना व्यक्तिहरूलाई होइन, 2जनै, एउटा उबर चालकलाई, अर्को लिफ्ट चालकलाई जुन घटना भएको छ त्यसको लागि चाहिँ हामी सबैजनालाई नराम्रो फिलिङ एउटा भइरहेको छ र आफू पनि सेफ रहनु जरुरी छ। र साथसाथै कस्तो भने एकअर्कालाई पनि अरू कम्युनिटीको मेम्बर्सहरूलाई पनि हेरेर हामीले सहयोग गर्नको लागि चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। हजुर, सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष गरिकन लक्ष्मी श्रेष्ठ बहिनीजी धेरै कुरा लेखिरहनु भएको छ। यहाँहरूको सप्ताहन्त सुखद होला भन्नुभयो। राधिकाजीले चाहिँ अघिदेखि मन पराएको लाइक गरिरहनु भएको छ। सम्पूर्ण तपाईँहरूको साथ र सहयोग अपेक्षा गर्दछौँ। आजलाई हामी सम्पूर्ण दर्शकहरूबाट बिदा चाहन्छौँ। आजको शुभरात्रि, नेपालमा शुभ बिहानी होइन, शुभ प्रभात। धन्यवाद दर्शकबिन, सधैँ यसरी नै हेरिदिनु होला। धन्यवाद, नमस्कार।